हाउ टू डाउनलोड फ्री नन कपिराइट इमेज फर युट्युब भिडियोज हो। सही सुन्नुभयो साथीहरू, तपाईँ पनि एउटा युट्युबको कन्टेन्ट क्रिएटर भइसकेपछि विभिन्न यस्तो प्रकारको फोटो वा भिडियो क्लिपहरूको आवश्यक पर्न सक्छ र तपाईहरूले क्रोम वा गुगलबाट डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्नुहुन्छ होला। त्यस्तो अवस्थामा साथीहरू तपाईको भिडियोमा कपिराइट स्ट्राइक आउने सम्भावना धेरै नै हुन्छ। त्यसैले कपिराइट स्ट्राइक नआउनको लागि नन कपिराइट फोटोहरू कसरी डाउनलोड गर्ने भन्ने सोचमा हुनुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरूलाई कसरी एउटा वेबसाइटको मार्फतबाट नन कपिराइट इमेज डाउनलोड गर्न सकिन्छ भनेर सिकाउन जाँदैछु। भिडियोलाई पुरा हेर्नु होला र लाइक पनि गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु होला ताकि मेरो नयाँ नयाँ भिडियोहरू तपाईँ मार्फत पुग्नेछ। अब हामी मोबाइलको स्क्रिनतर्फ लाग्छौँ। सुरुमा आफ्नो मोबाइलमा रहेको गुगल वा क्रोम ब्राउजर खोल्नुहोस् र त्यसपछि त्यहाँ माथिपट्टि रहेको सर्च इन्जिनमा गएर पिक्साबेल लेखेर सर्च गर्नुहोस्। पिक्साबेल लेखेर सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू यस्तो इन्टरफेस आउँछ र यहाँ माथिपट्टि पिक्साबे भनेर एउटा लिङ्क आइसकेको छ। यो पिक्साबेल लेखेको लिङ्कलाई क्लिक गर्नुहोस्। अब साथीहरू हेर्न सक्नुहुन्छ यो पिक्साबेको वेबसाइट खुलिसकेको छ र अब हामीले यहीँबाट हो हामीले विभिन्न प्रकारका इमेजहरू डाउनलोड गर्ने। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि सर्च फर इमेज भनेर आएको छ। यो सर्च फर इमेज लेखेको अप्सनमा क्लिक गरेर हजुरलाई के फोटो चाहिएको छ, कस्तो फोटो चाहिएको छ यसमा सर्च गर्नुहोस्। जस्तो म अहिलेको लागि सोसल मिडिया भनेर सर्च गर्दैछु। सोसल मिडिया सर्च गरिसकेपछि सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब हेर्न सक्नुहुन्छ साथीहरू यहाँ विभिन्न प्रकारका फोटोहरू आइसकेका छन् र तपाईले यो फोटोहरू डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्दा केही पनि समस्या आउने छैन। जस्तो साथीहरू अब हजुरलाई कुन फोटो मनपर्छ त्यो फोटोलाई क्लिक गर्नुहोस्। जस्तो मैले अहिलेको लागि यो फोटो क्लिक गरेको छु। अब हेर्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ र हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि एडिट इमेज र डाउनलोड भनेर दुईटा अप्सन आएको छ। यो दुईटा अप्सन आएकोमा यो डाउनलोड भन्ने ग्रीन कलरको अप्सनलाई क्लिक गर्नुहोस् र अब हेर्न सक्नुहुन्छ यहाँ डाउनलोडको पनि अप्सन आएको छ धेरैवटा। यो भनेको क्वालिटीहरू हो। जस्तो म अहिलेको लागि 1920 बाइ 1280 भन्ने क्वालिटीलाई क्लिक गरेर डाउनलोड भन्ने अप्सनमा क्लिक गर्छु। हजुरहरू पनि यस्तै गरी गर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड भनेर आइसकेको छ र इमेज डाउनलोड पनि भइसकेको छ, हेर्न सक्नुहुनेछ। र साथीहरू तपाईँ पनि यसरी नै आफ्नो भिडियोमा आवश्यक पर्ने इमेजहरू यो पिक्साबे वेबसाइटको मार्फतबाट डाउनलोड गर्न सक्नुहुनेछ र आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ। आजको भिडियो पुरा अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।